आज सँगै बनाऊ है त ड्राई फ्रुट्सको लड्डु। यसका लागि के चाहिन्छ भनेर हजुरहरूले भिडियोमा हेर्न सक्नुहुन्छ। यसका लागि चाहिँ सबै इन्ग्रेडियन्ट्सहरू चाहिँ छुट्टै छुट्टै घिउमा भुट्नुपर्ने हुन्छ। यसका लागि मैले फर्स्टमा घिउ राखेँ कराईमा र भुट्न सुरु गरेँ बदामबाट आल्मन्ड। त्यस पछाडि टर्न आयो काजुको। छुट्टै छुट्टै भुटेको चाहिँ राम्रो हुन्छ। मैले चाहिँ मिक्स नगरिकन भुटेको छु। अब फेरि कराईमा घिउ राखेर ओखरलाई भुट्दैछु। यहाँहरूले हेर्न सक्नुहुन्छ यसरी मजाले घिउ राखेर छुट्टै छुट्टै भुट्न पर्ने हुन्छ। त्यस पछाडि यो चाहिँ 6 मन्थसम्म पनि केही पनि हुँदैन, बिग्रिँदैन। मैले चाहिँ यसलाई चप गरेर लिएको छु। यहाँहरूले चाहिँ ग्राइन्ड पनि गर्न सक्नुहुन्छ। यसलाई नि मजासँग राम्रोसँग भुटिसके पछाडि यसरी सबै इन्ग्रेडियन्ट्सहरू मिक्स गर्दै राख्दा पनि केही हुँदैन भुटिसकेको चाहिँ। सबै कुराहरू छुट्टै छुट्टै भुट्नु पर्ने भएकाले घिउ चाहिँ अलि धेरै नै लाग्छ। मैले चाहिँ यो गुद फुराउँदैछु। यो पनि एकदम राम्रो हुन्छ स्वास्थ्यको लागि। र प्रेग्नेन्सीको बेलामा खाने लड्डु भएदेखि यो हाल्न नछुटाउनु होला। यो चाहिँ मजासँग फुर्छ गुद चाहिँ घिउमा। यहाँहरूले हेर्न सक्नुहुन्छ यो फुरेर यस्तो भइसकेको छ। मैले यो गुदलाई पनि त्यही भाँडामा राखेँ। हरेक पटक कराईमा घिउ राख्दा चाहिँ कराई अलिक सफा हुनुपर्छ, नभए फेरि डढ्ने सम्भावना धेरै हुन्छ। मैले चाहिँ यसमा मेलन पम्पकिन सिड राखेँ। त्यसपछि मैले यसैमा अलिक धेरै घिउ राखेको थिएँ। अब म यसमै तिल पनि भुट्छु। तिल यो चाहिँ फ्लेक्सिड आलस पनि भनेर चिन्न सक्नुहुन्छ। यसमा मैले ज्वानो पनि राखेँ। ज्वानो मन पर्दैन भने नराख्न पनि सक्नुहुन्छ। यो चाहिँ विशेष सुत्केरीका लागि भएर मैले ज्वानो एड गरेको हुँ। हजुरहरूले नर्मल बेबीहरूको लागि, बुढो मान्छेहरूको लागि अथवा आफ्नै लागि पनि भए नराख्न पनि सक्नुहुन्छ। आफ्नो टेस्ट अनुसार बनाउन सक्नुहुन्छ। अब चाहिँ मैले यसमा छोकडा राखेर यसलाई मजासँग भुट्दैछु। हेर्न सक्नुहुन्छ यहाँहरूले। विदाउट ग्लोभ्स बनाए पनि मैले हाइजिन मेन्टेन गरेको छु। त्यसैले जज नगर्नु होला प्लिज। छोकडालाई राम्रोसँग भुटे पछाडि यसलाई पनि सबै इन्ग्रेडियन्ट्सहरू भएकै ठाउँमा राख्ने अनि यसलाई मजासँग मिक्स गर्नुपर्छ लास्टमा। अब चाहिँ यसमा मैले नरिवल रोस्ट गर्दैछु। नरिवललाई पनि मजासँग भुट्नुपर्छ। सबै कुराहरू राम्रोसँग भुट्यो भने चाहिँ बिग्रिँदैन सामान अलि पछिसम्म पनि खाँदा। नरिवललाई पनि राम्रोसँग भुटेर मैले त्यहाँ भाँडामा राख्न गइरहेको छु। यतिको नहुन्जेलसम्म हजुरहरूले भुटिराख्नुपर्छ यसलाई। मैले चाहिँ अब यसमा खजुर पकाउन गइरहेको छु र हामीले चाहिँ लड्डु बनाउँदा यसले मात्रै पनि बनाउन सकिन्छ र यो प्लस
गुड पनि युज गरेर बनाउन सकिन्छ। अब मैले यो सुप राखेको छु अनि यसमा फेरि सौफ पनि राखेको छु। यसलाई पनि मजासँग भुट्नुपर्छ। यतिको भइसके पछाडि यसलाई निकाल्ने। अब चाहिँ मैले घिउ राखेर भेली अथवा गुड यहाँहरूले के भनेर चिन्नुहुन्छ त्यो पगाल्न गइरहेको छु। यसलाई चाहिँ मजासँग पगाल्नुपर्छ र घिउ पुगेन जस्तो लाग्यो भने माथिबाट पनि यत्तिकै राख्न सकिन्छ। अब यसलाई चाहिँ राम्रोसँग सबै इन्ग्रेडियन्ट्सलाई मिक्सअप गर्ने र राम्रोसँग मिक्सअप गरिसके पछाडि यसमा चाहिँ अघि राखेको गुडलाई चाहिँ पगालेको गुडलाई चाहिँ मजासँग हालेर हामीले चाहिँ लड्डु बनाउनु पर्ने हुन्छ। हेर्न सक्नुहुन्छ यस्तै गरी बनाउनु होला हजुरहरूले पनि। मैले चाहिँ यसमा त्यो गुड राख्न गइरहेको छु। त्यसपछि यसरी लड्डु बनाउने र लड्डु राम्रोसँग बनेन भने चाहिँ हातमा घिउ लगाएर पनि बनाउन सकिन्छ। यस्तो गरेपछि राम्रो लड्डुहरू बन्छ। यसलाई चाहिँ हामीले स्टोर गरेर राखेर 6 महिना वर्ष दिनसम्म पनि युज गर्न सकिन्छ। यो चाहिँ जुनसुकै एज ग्रुपले पनि लिन मिल्ने भएकाले एकदमै हेल्दी फुडमा मानिन्छ। जस्तै वृद्ध, बच्चाहरू, यङहरू, सुत्केरी, यसले चाहिँ इनर्जी बुस्ट गर्नमा हेल्प गर्छ। यसलाई चाहिँ हजुरहरूले एक ग्लास तातो दुधमा एउटा लड्डु राखेर खान सक्नुहुन्छ। यसको फाइदाको बारेमा हजुरहरूले गुगल पनि गर्न सक्नुहुन्छ। एकदम नै फाइदा हुन्छ यसको। हाई प्रोटिन हुने भएकाले हाइट नबढेकाहरू, लो इनर्जी भएकाहरू सबैजनाले लिन मिल्ने भएकाले यो चाहिँ अहिले एकदम नै मोस्ट डिमान्डेड लड्डु बनेको छ। Thank you so much for watching my videos and supporting me.